हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। सधैँको जस्तो आज पनि मैले हजुरहरूसँग सेयर गर्नको लागि एउटा नयाँ खालको परिकार लिएर आएकी छु। आज भने म हजुरहरूलाई बनाएर देखाउँदै छु एकदमै छिट्टो मिठो हरियो मटरको दाल। बनाउन सुरु गरौँ यसलाई। यो दाल बनाउनको लागि हामीलाई चाहिन्छ हरियो मटर। मैले यहाँनिर हरियो मटरलाई छिलेर लिएकी छु। यो चाहिँ 400 ग्राम छ। अब भने यसलाई पकाउन सुरु गरौँ। ग्यासको हिटलाई अन गरेर मैले यहाँ कुकर बसालेँ। अब यो कुकरमा यो मटरलाई हालिदिने। हरियो मटरलाई हालेसँगै मैले थोरै कुटेको अदुवा राखेँ। यो अदुवा सँगसँगै दुईटा मिडियम साइजको टमाटरलाई काटेर राखेँ। अब भने यसमा थोरै बेसा राखिदिने र स्वादअनुसार नुन पनि राखिदिने। अब ठुलो कपको 1 कप यसमा पानी राख्ने। एकदमै धेरै पानी राखेर पकाउँदैनौँ, ठिक्क पानी राख्ने र यसलाई यसरी मिक्स गरिदिने। अब भने यसमा बिर्को लगाइदिने। ग्यासको हिटलाई मिडियममा राख्ने र यसमा 2 सिटी आउन दिने। सिटी लागिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने र एकछिन सेलाउन दिने। अब भने चेक गरौँ मटर पाकेको छ कि छैन। यो चाहिँ हरियो मटर भएको हुनाले 2 सिटीमै राम्रोसँग पाकेर यहाँ तयार भइसकेको छ। अब भने यसलाई हामीले म्यास गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर यसरी म्यासर लिएर यसलाई राम्रोसँग म्यास गरिदिएँ। यतिको म्यास गरिसकेपछि यो मटर चाहिँ पाकिसक्यो। अब भने हामीले यो दाललाई झान्नु पर्ने हुन्छ। दाल झान्नको लागि मैले यहाँनिर एउटा कराई बसालेँ। अब यो तातेको कराईमा ठुलो चम्चाको 1 चम्चा घिउ राखेँ। घिउलाई राम्रोसँग मेल्ट हुन दिने। हजुरले घिउको ठाउँमा तेलमा पनि यो दाल झान्न सक्नुहुन्छ। घिउ राम्रोसँग तातिसकेपछि सानो चम्चाको 1 चम्चा जिरा फुराउने। जिरा फुराएसँगै मैले यहाँ 2टा सुकेको खुर्सानी राखेँ र एउटा तेजपत्ता राखेँ। यदि हजुरलाई एकदमै पिरो मनपर्छ भने हरियो खुर्सानीलाई काटेर पनि राख्न सक्नुहुन्छ। जिरा, तेजपत्ता र खुर्सानीलाई यतिको फुराइसकेपछि एउटा मिडियम साइजको प्याजलाई मसिनो गरी काटेर यसमा राख्ने। अब आगोको हिटलाई मिडियममा राख्ने र यो प्याजलाई राम्रोसँग भुट्ने, गोल्डन ब्राउन हुने गरी यसलाई पकाउने। केही बेर प्याजलाई यतिको पकाइसकेपछि यहाँ गोल्डन ब्राउन भइसकेको छ प्याज र राम्रोसँग पाकिसकेको छ। अब भने यसमा सानो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट राखिदिने। अदुवा र लसुनको पेस्ट राखे सँगसँगै यसमा थोरै जिराको धुलो, आधी चम्चा रातो धुलो खुर्सानी, त्यसैगरी थोरै धनियाको धुलो राखिदिएँ। यो राखेसँगै अब आगोको हिटलाई एकदमै लोमा राख्ने र यो मसला हामीले केही बेर राम्रोसँग भुटेर तयार गर्ने। केही बेर मसलालाई यतिको भुटिसकेपछि अब भने हाम्रो यो मसला पाकेर तयार भइसकेको छ। मसला भुटेर यतिको तयार भइसकेपछि अघि हामीले तयार गरेर राखेको दाललाई यसमा हालिदिने। दाल हालिसकेपछि आगोको हिटलाई अब हामीले मिडियममा राख्ने। आगोको हिट मिडियममा राखेर यसलाई हामीले 2 मिनेट जति राम्रोसँग उमाल्ने। मैले चाहिँ दाल यहाँनिर यतिको बाक्लो राखेँ। हजुरलाई दाल कतिको बाक्लो या पातलो मनपर्छ त्यो अनुसार हजुरले यसमा पानी थप्न सक्नुहुन्छ। यदि पानी थप्नुभयो भने त्यो अनुसार नुन पनि थप्नुहोला। मैले चाहिँ यसलाई यहाँ यतिकै राखेँ र 2 मिनेट अब यसलाई उम्लिन दिनेछु। मिडियम आँचमा राखेर यसलाई 2 मिनेट हामीले राम्रोसँग उमालेपछि अब भने हेर्दै खाउँ लाग्दो हाम्रो यो हरियो मटरको दाल बनेर तयार भयो। अब भने यसमा मसिनो गरी काटेको हरियो धनिया राखिदिने, ग्यासको हिटलाई अफ गरिदिने र यसलाई तातो सर्भ गर्ने। यसरी बनाएको यो हरियो मटरको दाल एकदमै हेल्दी पनि हुन्छ, टेस्टी पनि हुन्छ र छिट्टो पनि बन्छ। हजुरले पनि एकचोटि यो अवश्य ट्राई गर्नुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा यसलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र यस्तै नयाँ नौलो छिट्टो मिठो रेसिपीको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।